तेस्रो लहर आउन सक्ने स्वास्थ्य मन्त्रालयको चेतावनी। निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमणको तेस्रो लहर आउन सक्ने चेतावनी दिएको छ। मन्त्रालयले बिहीबार विज्ञप्ति प्रकाशित गरेर निषेधाज्ञा खुकुलो भएसँगै संक्रमण दर बढ्दो देखिएकाले तेस्रो लहर आउन सक्ने चेतावनी दिएको हो। तेस्रो लहर आउन सक्ने भएकाले सबै स्वास्थ्य सङ्घ संस्थालाई अक्सिजन, शैय्या लगायत पूर्वाधार तयारी अवस्थामा राख्न मन्त्रालयले अनुरोध समेत गरेको छ। तेस्रो लहर आएर भयावह स्थिति नआओस् भन्नका लागि सबै स्वास्थ्य संस्थालाई तयारी अवस्थामा राख्न अनुरोध गरिएको विज्ञप्तिमा उल्लेख छ। तेस्रो लहरले बालबालिकालाई बढी प्रभाव पार्ने भएकाले बालबालिकाका लागि सघन उपचार कक्ष, आइसियु र भेन्टिलेटर तयारी अवस्थामा राख्न पनि मन्त्रालयले आह्वान गरेको छ। नेपालमा गत चैत दोस्रो सातादेखि दोस्रो लहरको संक्रमण छ। पछिल्लो 24 घण्टामा नेपालमा 1855 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9122 PCR परीक्षणमा बिहीबार थप 1855 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 6,74,726 पुगेको छ। उपत्यकामा 751 संक्रमित थपिएका छन्। काठमाडौँका सबैभन्दा बढी 536, भक्तपुरमा 85 र ललितपुरमा 130 जना संक्रमित थपिएका हुन्। थप 1288 जना संक्रमण मुक्त भएका छन्। हालसम्म नेपालमा कोरोना मुक्त हुनेको संख्या 6,37,990 छ। निको हुनेको संख्या 94.5% रहेको छ। हाल सक्रिय संक्रमितको संख्या 27,375 रहेको छ। नेपालमा कोरोना संक्रमणबाट थप 24 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 9,661 पुगेको छ। नेकपा अध्यक्ष ओलीद्वारा असन्तुष्ट पक्षलाई एकताको आह्वान। अपमान सहेर पार्टीभित्र बस्न नसकिने नेपालको चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका असन्तुष्ट पक्षलाई एकजुट भएर अघि बढ्न आह्वान गरेका छन्। पुष्पलाल स्मृति दिवसको अवसरमा बिहीबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले आन्दोलन मजबुत पार्न एकताका लागि आह्वान गरेका हुन्। अहिले को कहाँ छौं भन्ने छाडेर बाटो बिराएर भड्किएकाहरूलाई थप क्षति नहुने गरी एकजुट हुन अध्यक्ष ओलीले आग्रह गरे। ओलीले पार्टीमा असन्तुष्ट रहेको समूहलाई आम माफी दिने समेत बताए। वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई लक्षित गर्दै उनले बाटो बिराएकाहरूका लागि एमनेस्टी इज ग्रान्टेडको घोषणा गरेका हुन्। आफ्ना पदका कुरा छोड्दियौँ, स्वार्थका कुरा छोड्दियौँ, देशका कुरा गरौँ, जनताका कुरा गरौँ, समस्याका समाधानका कुरा गरौँ, पार्टीको एकताका कुरा गरौँ। म सबैलाई आग्रह गर्न चाहन्छु, आज यस दिनमा बाटो बिराएका भड्किएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। आज पुष्पलाललाई सम्झिएर म भन्न चाहन्छु, यस पार्टीको यस आन्दोलनको एकताका लागि सबैलाई एमनेस्टी इज ग्रान्टेड। जेसुकै भएको होस्, एमनेस्टी आउनुहोस्, मिलेर काम गरौँ, म आग्रह गर्न चाहन्छु। यस आन्दोलनलाई मजबुत पारौँ, म आग्रह गर्न चाहन्छु। पार्टीले सानोतिनो धक्का होइन ठूलो क्षति बेहोरेको भए पनि एमालेमा फर्किनेलाई माफ गर्ने उनको भनाइ छ। मिलेर काम गरेर पार्टीलाई मजबुत बनाउनु पर्ने बताउँदै अध्यक्ष ओलीले एकजुट हुन आह्वान गरेका हुन्। ओलीले नेपाल पक्षलाई पार्टीमा फर्कन आग्रह समेत गरे। अध्यक्ष ओलीले पुष्पलालले रोपेको बिरुवालाई मर्न दिने नदिने समेत बताए। यस आन्दोलनले सानो धक्का बेहोरेको छैन, यस आन्दोलनले ठूलो क्षति बेहोरेको छ आफ्नै कारण। तैपनि म भन्न चाहन्छु, आज फेरि एकजुट भएर अगाडि बढौँ। पार्टीभित्रको कलहले गर्दा कम्युनिस्ट आन्दोलनमा धक्का लागेको, पार्टीको सरकार ढलेको र जनादेश बिर्सेर परमादेशमा जानु परेको उनको गुनासो छ। लगातार ठोस प्रयास गरे, दुनियाँ लागेर पनि खुट्टा हल्लाउन नसकेपछि, अलिकति डगमगाउन पनि नसकेपछि, पूर्तिरबाट पर्तिर सार्न नसकेपछि मैले भन्न पर्यो परमादेशबाट हामी हटेको, जनादेशबाट होइन, परमादेशबाट हामी हटेको। अहिले जेसुकै जनासुकैबाट हटौँ। म यसो सञ्चार माध्यमहरूमा देख्छु,
एमाले ताछियो, एमाले के भयो कसो भयो, जसो भए पनि एमाले प्रमुख पार्टी त हो नि त। पार्लियामेन्टमा नेकपा एमाले प्रमुख पार्टी हो। प्रतिनिधि सभामा सबभन्दा ठुलो दल नेकपा एमाले हो। राष्ट्रिय सभामा ठुलो दल नेकपा एमाले हो। स्थानीय तहहरूमा सबभन्दा ठुलो दल नेकपा एमाले हो। प्रदेशहरूमा सबभन्दा ठुलो दल भन्नुहोस् न, हरेक प्रदेश नेकपा एमाले हो। एउटा 2मा हाम्रो सङ्ख्या अलिकति कम छ, बाँकी 6वटा सबैमा हामी अरूसँग तुलनै हुँदैन। तत्कालीन नेकपा रहँदा साधारण सदस्यबाटै आफूलाई निष्कासन गरिएको स्मरण गर्दै ओलीले अब सो बाटोमा नजानका लागि माधव पक्षलाई आग्रह गरे। ओलीले आफ्नो नेतृत्वको सरकार बनेदेखि नै ढाल्न प्रयास गरिएको उल्लेख गर्दै सरकार ढले पनि एमाले संसद र आन्दोलनमा प्रमुख पार्टी रहेको बताए। एमालेका नेता रामबहादुर थापाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई अवसरवादीको संज्ञा दिए। उनले प्रतिगामी शक्तिहरू कम्युनिस्ट पार्टी विभाजन गर्न सफल भएको पनि जिकिर गरे। नेकपा एमालेका नेता माधव कुमार नेपालले अपमान सहेर बस्न नसकिने बताएका छन्। 43औं पुष्पलाल स्मृति दिवसको सन्दर्भमा बिहिबार काठमाडौँको चम्पा देवी स्थित पुष्पलाल स्मृति प्रतिष्ठानमा आयोजित कार्यक्रममा नेता नेपालले आफूलाई पार्टीभित्रका विभिन्न घाउ खटिराले दुःख दिँदै आएको भन्दै सहेर नबस्ने चेतावनी दिएका हुन्। नेता नेपालले आफूले बनाएको घर त्यसै छाडेर जाने चाहना नहुने तर अपमान सहेर गलत कुरा सहेर बस्न नसकिने स्पष्ट पारे। यो पार्टीभित्र पनि यस्ता घाउ खटिराहरू छन्, त्यसले पीडा दिने गर्छ। यी घाउ खटिराहरूलाई हामीले निको पार्नुपर्छ, औषधिले निको पार्नुपर्छ। औषधिले सँगसँगै आँखा बल्ने, औषधिले मात्र पनि गर्दो रहेनछ। अपरेसन पनि त्यो एउटा औषधिको एउटा तरिका हो। ती सबै चिजको निम्ति त्यहाँ हुनुपर्छ। त्यसैले मैले यो प्लेटफर्ममा धेरै कुरा के भन्न चाहन्न र हामी सङ्कल्प गरौँ कि कम्युनिस्ट आन्दोलनलाई बलियो बनाएर हामी अगाडि बढ्नेछौँ। त्यो कम्युनिस्ट आन्दोलनलाई सही दिशामा लिएर जाने क्रान्तिकारी पार्टीलाई हामी बलियो बनाउन चाहन्छौँ। त्यो क्रान्तिकारी पार्टीको स्वरूप लिएर नै नेकपा एमाले अगाडि बढोस् भन्ने हामी चाहना गर्न चाहन्छौँ। नेता नेपालले अध्यक्ष ओलीतिर संकेत गर्दै अरूको अपमान गर्नेले आफ्नो मान सम्मान पनि कायम राख्न नसक्ने बताए। बरन्डामा उफ्रिने र बाँदर जुलुसको नाटक कम्युनिस्ट चरित्र नभएको उनको भनाइ छ। स्थान जनताको सम्मानको रक्षा गर्ने, मर्यादित जीवन सबैले बाँच्न पाउनु भन्ने कुरालाई सुनिश्चित गर्ने, अपराधीले यस्ता खालका शोषक सामन्त जाली झरी फटा यस्ता खालका तत्त्वहरू कहिले स्याहिया, कहिले बाँदर जुलुस, कहिले बरन्डामा उफ्रिने यस्ता खालका नाटक भन्छन् भइरहेको छ। यो सबैबाट यो समाजलाई र पार्टीहरूलाई कसरी मुक्त गर्ने भन्ने कुराको सन्दर्भमा पनि हामीले वास्तवमा यी कुराहरूबाट शिक्षा प्राप्त गरेर कमी कमजोरीलाई सुधारेर नयाँ सिरा उडाल्नु पर्ने कुरामा आजको दिनले सबैमा त्यो चेतना दिन सकोस्, प्रेरित गर्न सकोस्। नेता नेपालले चुनौती बीच नै व्यक्तिको परीक्षण हुने पनि स्पष्ट पारे। कम्युनिस्टको नाम र झण्डा दुरुपयोग गर्नु नहुने बताउँदै उनले चुनौतीबाटै खारिएर कम्युनिस्ट राजनीति गर्नुपर्ने पनि उल्लेख गरे। कार्यक्रममा प्रतिष्ठानका अध्यक्ष समेत रहेका नेपालले पुष्पलाल श्रेष्ठको जीवनी नेपाल रत्न पुष्पलालको विमोचन गरेका थिए। सर्वोच्च अदालतले गरेको फैसला गलत रहेको भन्दै एमालेको राष्ट्रिय सभामा प्रश्न उठाइयो। विश्वकै नमुना फैसला भन्दै सत्ता पक्षले गरे बचाउ। राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले प्रतिनिधि सभा विघटनका विषयमा सर्वोच्च अदालतले गरेको फैसला विश्वकै नमुना रहेको बताएका छन्। बिहिबारको बैठकलाई सम्बोधन गर्दै माओवादी केन्द्रका सांसद बिडारीले नेपालको नजिर विश्वका लागि अब उदाहरणीय बन्ने समेत दावी गरेका हुन्। विगतमा बेलायत, भारत, अमेरिका, पाकिस्तानका नजिर पर्नुपर्ने अवस्था भए पनि अब विश्वले नेपालको नजिर पर्ने उनको दावी छ। अस्ति कसले हो या बाँदरे प्रवृत्तिको कुरा गरेका थियो, अनि बाँदरे त को रहेछ भनेर त माइती घर मण्डलमा बुर्लुक बाँदर उफ्रिएर रहेछ। अब ती बाँदरेहरू अहिले फेरि बाँदरे चाल गर्ने, भगवान रामको तस्बिर अथवा मूर्ति छातीमा राखेर हनुमान हिँड्थ्यो भनेर पढ्या हो। त्यहाँको बाँदरले त
अर्कैलाई देउता मानेछ, ट्याक्क छातीमा अर्कैको राखेको त्यो फोटो। त्यस प्रकारका बेइमानीका कुरा अझै गर्ने। त्यसकारणले संसारका यो अदालतको, अहिलेको अदालतको व्याख्या संसारलाई नमुना लायक छ। हामी अमेरिकाको संविधान, हामी बेलायतको संविधान, हामी भारतको संविधान, हामी पाकिस्तानको संविधानको नजिरहरू यहाँ पढ्दै थियौँ। अब बेलायतले नेपालको नजिर पढ्दैछ। अब संसदीय प्रणालीमा यो नजिरहरूको चाहिँ व्याख्या हुन्छ र त्यसलाई साभार गरिन्छ। विश्वका अरू देशले यसलाई नमुना बनाउँदछ। सदस्य बिडारीले संविधानको अन्तिम व्याख्याको अधिकार अदालतलाई दिएको बताउँदै उक्त फैसलाको विरोध गर्नु गलत भएको बताए। जनताले बनाएको संविधानमा उल्लेखित कुरा सार्वजनिक ओहदामा रहेकाहरूले मान्नुपर्ने संवैधानिक दायित्व भएको उनको भनाइ छ। अदालतले गरेको फैसलालाई हियाउने र गिज्याउनेमा संवैधानिक नैतिकता नभएको बताए। त्यसो भएको हुनाले यो कस्तो महापाप होला। सरकार चलेछ अध्यक्ष महोदय, पदले, आश्वासनले र पैसाले सरकार चल्यो। पापैको सरकारले पापै गरेर चलाएछ भन्ने अर्थ लाग्यो कि लागेन? हटाउँदा जनादेश गयो। अहिले जनादेश वर्तमान सरकारलाई छ। त्यसकारणले कोरोना खेती गर्दैछ। निवर्तमान सरकार कोरोना खेती गर्यो। अहिले पनि बादरे जुलुस गर्दै, विभिन्न जुलुस गर्दै कोरोनाको रोपाई गर्दैछ। उनलाई मजा छ। एक गरिब मर्यो भने रुगा खोकियो, औषधि गर्न पर्दैन, सुई लाउनु पर्दैन, खोप चाहिँदैन भनेर भाषण गर्ने। कोरोना चाहिँ रोपाई गरिदिरहने। कहिले रत्न पार्कमा रोपाई गरेको छ, कहिले माइती घर मण्डलामा रोपाई गरेको छ, कहिले चाहिँ शीतल निवासदेखि चाहिँ के अरे प्रधानमन्त्री निवासमा, कहिले प्रधानमन्त्री निवासदेखि चाहिँ बालकोटसम्म र्याली गरेका छ। यो कोरोनाको रोपाई यसरी अगाडि बढ्यो। अध्यक्ष महोदय, त्यसकारणले अबदेखि हामी संयम हौँ, धैर्य गरौँ, सरकारलाई अगाडि बढाउँ, इन्साफे विकासे व्यवस्था चलाउँ। यस्तो व्यवस्था चलाउनको निम्ति इमानपूर्वक काम गरौँ। उनले फैसलाको विरोध गर्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्षलाई संविधानको धारा 126 र 128 पढ्न आग्रह गरे। अन्तिम व्याख्या गर्ने अधिकार अदालतलाई दिने भनेर संविधानमा लेखिएपछि ओलीले जनतालाई झुक्क्याएको बिडारीको जिकिर छ। प्रतिनिधि सभा विघटनका विषयमा सर्वोच्च अदालतले गरेको फैसला गलत रहेको भन्दै राष्ट्रिय सभामा प्रश्न उठेको छ। नेकपा एमालेका राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले सेटिङबाट इजलास गठन र सेटिङबाटै फैसला गरिएको भनेर किन नभन्ने भन्दै प्रश्न गरेका हुन्। फैसला सरकार प्रमुख कानुनी सल्लाहकार महाधिवक्ता माथि आक्रोश पोखिँदा उनीहरूमाथि नबोलिएको भन्दै उनले आपत्ति जनाएका हुन्। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई परमादेशबाट प्रधानमन्त्रीमा सिधै नियुक्त गराउने निर्णयबाट अदालतमाथि केही गम्भीर प्रश्नहरू उठेका छन्। अदालत भनेको न्याय निरूपण गर्ने स्वतन्त्र र निष्पक्ष एउटा न्यायिक अङ्ग पनि भएकोले दुर्भाग्य यस्तो प्रश्न उठ्नु हुँदैन। के जसले निवेदन दियो उसले जे तर्क प्रस्तुत गर्यो त्यसैलाई सदर गर्ने निकाय हो अदालत? उनीहरूले फलाना फलाना न्यायाधीश भनेर विवाद उठाउनु ठीक हो कि होइन? उनीहरू राज्यका प्रतिनिधि नभए पनि कानुनी राज्य स्थापनाको लागि भूमिका निर्वाह गर्ने जिम्मेवार नागरिक हुन् कि होइन? तर सर्वोच्चको इजलासमा उभिएर अमुक न्यायाधीशहरूलाई संवैधानिक इजलासमा राख्न मिल्दैन, अप्रत्यक्ष ढङ्गले भन्ने हो भने हाम्रो पक्षमा फैसला गर्ने न्यायाधीश मात्र मान्ने हुन्छ। अप्ठ्यारो लाग्छ भने प्रधान न्यायाधीशलाई पनि बिदा लिएर बस्नुस् भनेर उपदेशात्मक निर्देशन दिने वकिलको बारेमा त्यो स्वाभाविक कुरा हो भनेर उल्लेख गरिएको छ। अदालतको इजलासमा उभिएर अमुक न्यायाधीशलाई राख्न हुँदैन वा प्रधान न्यायाधीशलाई अप्ठ्यारो लाग्छ भने बिदा लिएर बस्नुस् भन्ने वकिलका विषयमा पनि कुनै टिप्पणी नगरिएको भन्दै उनले आक्रोश पोखेका हुन्। उनले यति बेला देश परमादेशबाट शासित भइरहेको बताउँदै फैसलाका बारेमा राष्ट्रिय सभाले दृष्टिकोण बनाउनु पर्ने बताए। प्रतिनिधि सभा पुनर्स्थापित गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने परमादेशबाट गम्भीर प्रश्न उठेको उनले बताए। स्वतन्त्र न्यायिक निकाय भएकाले यस्तो प्रश्न उठ्दै गर्दा विश्वसनीयतामाथि आँच आइरहेको दाहालको भनाइ छ।
राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले नागरिकता सम्बन्धी विधेयक पास नहुन्जेलसम्मका लागि संविधानले प्रदान गरेको मौलिक अधिकार उपभोग गर्न पाउनुपर्ने व्यवस्था गर्नुपर्ने बताएकी छिन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर पौडेलले करिब 6 लाख नेपाली आमाका सन्तान नागरिकता विहीन भइरहँदा पनि संसदबाट नागरिकता सम्बन्धी विधेयक पास हुन नसकेको बताएकी हुन्। नागरिकता सम्बन्धी विधेयक पास हुन नसक्दा लाखौंले संविधानको मौलिक हकले प्रदान गरेको अधिकार उपभोग गर्न नपाएको उल्लेख गर्दै उनले विधेयक पास नहुन्जेलसम्म सो अधिकारको उपभोगका लागि अस्थायी व्यवस्थापन गर्नुपर्ने बताइन्। राजनीतिक सहमति हुन नसकेमा संसदमा फ्लोर क्रस गरेर भए पनि नागरिकता सम्बन्धी विधेयक अगाडि बढाइदिनुपर्ने पौडेलको माग छ। यो प्रत्येकचोटि जब अधिवेशन सुरु हुने बेला हुन्छ, अधिवेशनको पहिलो दिन बिहानै मेरो मोबाइलमा एसएमएस आउँछ। यहाँ पनि थुप्रै सांसदहरूको हातमा मोबाइलमा एसएमएस आउँछ जस्तो मलाई लाग्छ। प्रत्येकचोटि म राष्ट्रिय सभामा आएदेखि अहिलेसम्म प्रत्येकचोटि आउँछ। त्यसमा युवाहरू लेखाइबाट थाहा हुन्छ, नेपाली युवाहरू हो, पीडित युवाहरू हो, उहाँहरूको रिक्वेस्ट हुन्छ यसपालिको अधिवेशनबाट नागरिकताको विधेयक पारित गरिदिनु पर्यो। अनि त्यो युवाहरू 6 लाख त्यस्ता युवाको प्रतिनिधित्व गरेर हामी सांसद कहाँ एसएमएस पठाउनुहुन्छ। होला यसपालि त पास होला भन्यो, राष्ट्रिय सभामा त आएकै छैन। विधेयक प्रतिनिधि सभामा 3-3.5 वर्षदेखि थुप्रिएको छ। म बुझ्छु मलाई एसएमएस गर्ने युवाहरूले मौलिक हकको कुनै पनि अधिकार स्वतन्त्र भएर उपभोग गर्न पाउनुभएको छैन, किनभने उहाँहरूसँग नागरिकता छैन। र त्यो नागरिकता नहुने युवाहरू धेरै जसो एकल आमाका सन्तानहरू हुनुहुन्छ। संविधानले भनेको छ नागरिकलाई नागरिकता लिनबाट वञ्चित गराइँदैन। संविधानले भनेको छ आमाको नामबाट पनि बच्चाले नागरिकता लिन पाउँछन्। आमा वा बाबु, पहिला आमा र बाबु थियो, आमा वा बाबु दुईटैको जसको नामबाट भए पनि बच्चाहरूले नागरिकता लिन पाउँछन्। नेपाली नागरिक आमाको सन्तानले नागरिकता लिन पाउँछ। संविधान जारी भएको 5 वर्ष भयो। संविधानमै भनेको छ 304 मा हो कि जस्तो लाग्छ मलाई। संविधानमै भनेको छ संसद बसेको, संविधान बनेपछिको संसद बसेको 1 वर्ष पछाडि 1 वर्ष पछाडि यदि कुनै पनि कानुन संविधानसँग बाजिन्छ भने संविधानको सर्वोच्चता हुन्छ, संविधानमा भएको कुरा लागू हुन्छ। नागरिकता विधेयकको सम्बन्धमा राजनीतिक दल र सांसदहरू जवाफदेही बन्न नसक्ने बताइन्। 6 लाख बढी नागरिकलाई नागरिकता दिन नसकेर सांसदहरूले अपराध गरिरहेको पौडेलले उल्लेख गरिन्। राष्ट्रिय सभा सदस्य रमेश जङ रायमाझीले प्रधानमन्त्री शेरबहादुर देउवा जनादेशकै प्रधानमन्त्री भएको बताएका छन्। राष्ट्रिय सभाको बिहिबारको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य रायमाझीले प्रधानमन्त्री देउवा प्रतिनिधि सभाको विश्वास पाएका जनादेशको प्रधानमन्त्री भएको बताएका हुन्। 146 जना सांसदले समर्थनमा हस्ताक्षर गरेर अदालतमा गएपछि सर्वोच्चले प्रधानमन्त्री बनाउने परमादेश जारी गरेको उल्लेख गर्दै उनले पुनर्स्थापित प्रतिनिधि सभाका 165 जना सदस्यले विश्वासको मत दिएसँगै सरकार जनादेशको बनेको बताए। परमादेश भनेकै जनादेश भएको उनको भनाइ छ। जब यो 62-63 को जनआन्दोलनपछि हामीले नयाँ संविधान बनायौं, नयाँ सम्बन्धित 72 को संविधान बनेपछि राष्ट्रपतिको व्यवस्था भएपछि त्यहाँ श्री 5ले होइन राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ। त्यसकारण त्यो व्यवस्था राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गरेको आदेश मात्रै सर्वोच्च अदालतले गरेको सम्माननीय अध्यक्ष महोदय। त्यसकारण यो राष्ट्रपतिबाट नियुक्ति थियो र जहाँ राष्ट्रपतिबाट नियुक्ति थियो, नियुक्तिको विषयमा पनि त्यो दिन सम्माननीय अध्यक्ष पनि त्यहाँ हुनुहुन्थ्यो, भर्खर निक्लिनुभयो। राष्ट्रपतिकोमा प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खाने बेलामा नियुक्ति भएको बेलामा नियुक्ति पनि त्रुटिपूर्ण रह्यो। त्यहाँ हामी म पनि स्वयं उपस्थित थिएँ त्यहाँ शपथ ग्रहणको बेलामा, र त्यो हलभित्र हामी मात्रै उपस्थित थियौँ। त्यो हलमा सञ्चार माध्यम पनि थियो। सञ्चार माध्यमले संसारभरि नेपालमा के भइरहेको छ भनेर प्रसारण गरिरहेको थियो र त्यहाँ धारा छोडिएको थियो राष्ट्रपतिबाट प्रधानमन्त्रीलाई नियुक्ति गर्दाखेरि। त्यसकारण पनि त्यो त्रुटि थियो भन्दाखेरि 2.5 घण्टा लाग्यो त्यो त्रुटि सम्झाउनलाई। त्यो त्रुटि सच्याइसकेर आउनेपछि राष्ट्रपतिको व्यवहार त्यहाँ के देखियो, स्वयं हामी उपस्थित भएकोले मैले त्यो देखेँ। आउने हिजोको भएको प्रधानमन्त्रीलाई शपथ गराउँदाखेरि मस्किँदै गर्ने, हाँस्दै गर्ने, गिजिँदै गर्ने शपथ खुवाउने बेलामा, अनि
नवनिर्वाचित सम्मानीय प्रधानमन्त्री शेरबहादुर देउवालाई शपथ खुवाएपछि एक वचन तपाईँलाई बधाई छ भन्न नसक्ने व्यवहार देखाउँदाखेरि त्यसले के सन्देश गयो हाम्रो देशको? त्यसले हाम्रो गरिमामय सदनको अवस्था के भयो? हाम्रो सरकारको अवस्थालाई कुन दृष्टिकोणले राष्ट्रपतिले हेर्ने हो? राष्ट्रपति एउटा पार्टीको हुन्छ, राष्ट्रपति सबैको हो, हामी सबैको समान हो राष्ट्रपति। त्यसकारण राष्ट्रपतिको जुन व्यवहार दियो त्यो खेदजनक रह्यो सम्माननीय अध्यक्ष महोदय। रायमाझीले प्रधानमन्त्री देउवालाई संवैधानिक व्यवस्था अनुरूप राष्ट्रपतिले नियुक्त गरेको पनि स्मरण गराए। प्रधानमन्त्रीको शपथ ग्रहण पछि राष्ट्रपति विद्यादेवी भण्डारीले बधाईसम्म नदिएको भन्दै राष्ट्रपतिको व्यवहार खेदजनक रहेको टिप्पणी गरे। ओली नेतृत्वको सरकारले नागरिकको हक हितमा काम नगरी केवल यति होल्डिङ्सलाई बलियो बनाउने काम गरेको पनि उनले बताए। ओली नेतृत्वको सरकार आफ्नै कुकर्म र अकर्मण्यताका कारण ढलेको उनले बताए। संवैधानिक अधिकार प्रयोग गरेको एमालेका 22 सांसदको नेतृत्वलाई स्पष्टीकरण, एकताको अधिकतम प्रयास गर्ने केन्द्रीय समितिको निर्णय। एमालेका 22 सांसदले बिहिबार पार्टी नेतृत्वलाई स्पष्टीकरण बुझाएका छन्। अध्यक्ष केपी शर्मा ओलीलाई सम्बोधन गरेर उनीहरूले स्पष्टीकरण बुझाएका हुन्। अध्यक्ष ओलीले 22 जना सांसदलाई बुधबार 24 घण्टे स्पष्टीकरण सोधेका थिए। स्पष्टीकरण बुझाउने सांसदले असार 28 गते प्रतिनिधि सभा पुनर्स्थापित हुँदा संविधानको धारा 76 को उपधारा 5 को प्रक्रियामा सहभागी भएको बताएका छन्। स्पष्टीकरणमा संविधानको धारा 76 को उपधारा 5 को प्रक्रियामा सहभागी भई मतदान गर्न पाउने प्रतिनिधि सभाका सदस्यहरूको एक विशिष्ट प्रकृतिको अधिकार भएको उनीहरूले उल्लेख गरिएको छ। आफ्नो निर्णय संविधान, पार्टीको विधान, सर्वोच्च अदालतको फैसला र लोकतान्त्रिक मूल्य मान्यता अनुकूल भएको जिकिर स्पष्टीकरणमा गरिएको छ। पत्रमा पार्टी अध्यक्षले गरेका गैर संवैधानिक विधान विपरीत र सर्वोच्च अदालतको आदेशको बर्खिलाफ भएको समेत उल्लेख गरिएको छ। उनीहरूले तत्कालीन प्रधानमन्त्री ओलीले नै धारा 76 को उपधारा 3 अन्तर्गतको प्रधानमन्त्री नियुक्त भएकाले बाध्यतावश शेरबहादुर देउवालाई विश्वासको मत दिएको बताएका छन्। नेपाली कांग्रेसले पार्टीका बैठक प्रधानमन्त्री निवास बालुवाटारमा नराख्ने विगतको परम्परा तोडिएको जानकारी। नेपाली कांग्रेसले पार्टीको बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नगर्ने भएको छ। गत शुक्रबार र शनिबार पदाधिकारी बैठक राखेपछि पार्टीभित्रैबाट आलोचना खेपेका प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक अबदेखि पार्टी कार्यालय सानेपा वा सभापतिको निजी निवास बुढा नीलकण्ठमा गर्ने बताएका छन्। कांग्रेस महामन्त्री पूर्ण बहादुर खड्काले पार्टीको बैठक सरकारी निवासमा गर्ने विगतको गलत परम्परा तोड्ने बताएका हुन्। सोही निर्णय अनुसार शुक्रबार कांग्रेसको बैठक देउवा निवास बुढा नीलकण्ठमा बोलाइएको छ। भाडा समायोजन र खोप लगायतका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरू आन्दोलित, बिमा र जरिवाना छुटको समेत माग। भाडा समायोजन र कोरोना विरुद्धको खोप लगाएका 7 बुँदे माग राख्दै यातायात व्यवसायीहरूले काठमाडौँमा सवारी साधन सहित बिहिबार र्याली निकालेका छन्। उपत्यकाको चक्रपथमा निकालिएको र्यालीका कारण यातायात अस्त व्यस्त बनेको थियो। ट्याक्सीदेखि सबै प्रकारका सार्वजनिक यातायातको र्यालीका ट्राफिक जामको समस्या पनि देखिएको हो। सार्वजनिक यातायात केन्द्रीय महासंघले कोभिड खोप, यातायातको भाडा एवं ट्याक्सीको सुरुवाती कल समायोजन, मौद्रिक नीति, 40 वर्ष पुगेका सवारीको अवधि थप, यातायातको बिमा छुट, सडक कानून, यातायात कागज पत्र नवीकरण र जरिवाना छुट लगाएका माग अघि सार्दै विरोध जनाएका हुन्। आफूहरूले पटक पटक आफ्ना मागका बारेमा सरकारको ध्यान आकर्षण गराए पनि नसुनेपछि बाध्य भएर विरोधमा उत्रनु परेको व्यवसायीको भनाइ छ। भाडा समायोजन गर्दा वैज्ञानिक समायोजन नभएको, कोरोनाका कारण समस्यामा परेका व्यवसायीलाई कुनै राहत नदिएको आरोप पनि व्यवसायीले लगाएका छन्। यो 7 बुँदे माग जो छ यसमा तपाईको भाडा समायोजनको कुराहरू छ, यसमा बिमा नीतिको कुरा छ, यसमा तपाईको जुन सडक ऐनको कुराहरू छ, यसमा 20 वर्षमै सवारी साधन फाल्ने जुन किसिमको सरकारको अवैज्ञानिक जुन निर्णय छ त्यो निर्णयका विरुद्धमा हामीले यो आन्दोलन गरिरहेका छौँ। यसमा हाम्रो चाहना के हो भने, हाम्रो भनाइ के हो भने 20 वर्ष पुगेकै नाउँमा कुनै पनि सवारी साधन फ्याँकिनु हुँदैन, कुनै पनि सवारी साधन फेज आउट गर्नु हुँदैन। यसको वैज्ञानिक नीति भनेको तपाईको यान्त्रिक चेक जाँचको आधारमा
जुन गाडी यान्त्रिक चेक जाँचमा पास हुन्छ त्यो गाडी सडकमा चल्न पाउनुपर्छ, जो गाडी यान्त्रिक चेक जाँचमा पास हुँदैन त्यो गाडी हल्ला पनि हामीलाई त्यो आपत्ति भएन। हामीले भनेको वैज्ञानिक किसिमले यसको तय हुनुपर्छ, यसको आयु तय हुनुपर्छ भन्ने छ। अर्को भाडा समायोजन भएको छैन। 2065 सालमा नेपाल सरकारले एउटा वैज्ञानिक भाडा नीति तर्जुमा गरेको थियो, त्यो नीति अनुसारको वैज्ञानिक भाडा दर तय भएको छैन। त्यो हिजो 65 सालमा 14 रुपियाँमा फ्ल्याट डाउन ट्याक्सीको जुन किसिमको थियो, अहिले पनि त्यही 14 रुपियाँमा चाहिँ फ्ल्याट डाउनमा भएको छ। हामीले समय सापेक्ष हुनुपर्छ भनेको छ। त्यस्तै ट्याक्सी व्यवसायीहरूले न्यूनतम भाडा वृद्धि गर्नुपर्ने माग गरेका छन्। व्यवसायीहरूले पहिलो चरणको विरोधको कार्यक्रमबाट पनि आफूहरूको माग सम्बोधन नभए कडा आन्दोलन गर्ने चेतावनी दिएका छन्। ए डिभिजन लीग तोकिएकै समयमा हुने एन्फाद्वारा जानकारी, कोभिडकै कारण लीग रोक्न नसकिने स्पष्ट। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष कर्मा छिरिङ शेर्पाले शहीद स्मारक ए डिभिजन लीग तोकिएकै मितिमा हुने बताएका छन्। उनले कोरोना भाइरसका कारण लीग नरोकिने बताएका हुन्। आगामी असोज 3 गतेदेखि सुरु गर्ने भनेको शहीद स्मारक ए डिभिजन लीग गतिविधि रोक्न 4 वटा क्लबले माग गरेपछि शेर्पाले प्रतिक्रिया दिएका हुन्। कोभिडको कारणले खेल रोक्न मिल्दैन जस्तो लाग्छ। किन भन्दाखेरि हामीले क्लबहरूसँग मिटिङमा हामीले के भनेका छौँ भन्दाखेरि सम्पूर्ण खेलाडीहरूको भ्याक्सिनेसन गर्ने, प्रत्येक म्याचको चाहिँ अगाडि चाहिँ PCR टेस्ट गर्ने, त्यसपछि गएर कोही तपाईँको चाहिँ यो कोभिड भएको खण्डमा हामीले खेलाडीहरूलाई आइसोलेसनको पनि सेन्टर गर्ने आइसोलेसनको पनि व्यवस्था गर्नेदेखि लिएर यो धेरै कुराहरू चाहिँ सहमति भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि कोभिडको कारणले चाहिँ खेल रोक्ने सम्भावना चाहिँ मैले चाहिँ देखिँदैन। त्यसले गर्दाखेरि हामीले घोषित मितिमै खेल सुचारू गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन। किन भन्दाखेरि नेपाली फुटबललाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यो लिगलाई चाहिँ निरन्तर रूपमा सञ्चालन गर्नुपर्छ। लिगको कारणले गर्दाखेरि धेरै खेलाडीहरू चाहिँ जुन किसिमको चाहिँ आर्थिक रूपमा चाहिँ त्यसमा निर्भर गरिरहेछ, त्यसबाट पनि खेलाडीहरू चाहिँ बेरोजगार हुने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि हामीले यो लिगलाई कुनै पनि हालतमा रोक्नुहुन्न र बिना दर्शक पनि वर्स सिचुएसनमा चाहिँ बिना दर्शक पनि खेलाउनुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। यसअघि क्लबहरूसँग गरिएको बैठकमा एन्फाले खेलाडीलाई खोप लगाउने, प्रत्येक खेल अघि PCR टेस्ट गर्ने, पोजिटिभ भए आइसोलेसन व्यवस्था गर्ने सहमति गरेको थियो। तर कोभिडकै कारण लिग स्थगित हुने सम्भावना नरहेको अध्यक्ष शेर्पाको भनाइ छ। 4 वटा क्लबले पनि खेल्छ जस्तो लाग्छ। किन भन्दाखेरि हामीले यही सन्दर्भमा हामीले क्लबहरूसँग फेरि अन्तर्क्रिया चाहिँ आइतबार सन्डे चाहिँ हामीले अन्तर्क्रिया कार्यक्रम राखेका छौँ। मलाई जहाँसम्म लाग्छ मैले उहाँहरूसँग चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपले कुरा गर्दाखेरि नखेल्ने कुरा चाहिँ मैले गरेको जस्तो मलाई लाग्दैन। सहभागिता हुनु नहुनु भनेको त एउटा कुरा प्रतियोगिता नियमावलीमा जे कुरा व्यवस्था गरेछ त्यही अनुसार हुने त हो। शेर्पाले लीग गतिविधिको विषयमा असन्तुष्टि जनाएका 4 क्लबले पनि लीग खेल्ने विश्वास गरेका छन्। लीगको विषयमा थप छलफल गर्न आगामी आइतबार बैठक राखिएको छ। यसअघि 3 स्टार क्लब, जावला खेल युथ क्लब, फ्रेन्ड्स क्लब र ब्रिगेड्स बोइज क्लबले कोभिड-19 का कारण लीगका गतिविधि सुचारू गर्न उपयुक्त नहुने दावी गर्दै मंगलबार एन्फा अध्यक्षलाई सम्बोधन गर्दै पत्र दर्ता गराएका थिए। आगामी असोज पहिलो सातादेखि लीग सञ्चालन गर्नका लागि एन्फाले ए डिभिजन क्लबहरूलाई साउन 10 सम्म टिम दर्ता गर्न भनेको छ। सोही अनुरूप क्लबहरूले खेलाडी भित्राएर टिम बनाउने क्रम जारी छ। तर साउन 10 सम्म टिम बनाउने विषयमा 4 क्लबको भने असन्तुष्टि छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टीको विवाद निरूपणका लागि कार्यकारिणी समितिका 51 सदस्यलाई नै बोलाएको छ। तत्कालीन संघीय समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टी नेपाल बीच एकता बखत हस्ताक्षर गरेका कार्यकारिणी समितिका 51 जना सदस्यलाई साउन 11 गते उपस्थित हुन आयोगले भनेको हो। उनीहरूलाई नागरिकताको सक्कल प्रति वा मतदाता परिचय पत्र सहित उपस्थित हुन आयोगको इजलासबाट आदेश भएको हो। त्यसपछि आयोगले आधिकारिकताका विषयमा निर्णय गर्ने बताइएको छ। आयोगले राजनीतिक दल विभाजन सम्बन्धी कानून अनुसार जसपाको विवाद निरूपणका लागि इजलास नै गठन गरेको छ। ओलीको सरकार हुँदा जसपामा महन्त ठाकुर पक्ष बलियो थिए, तर ओलीको बहिर्गमन पछि देउवाले सरकारको नेतृत्व लिँदा 5 दलीय गठबन्धनका सदस्य समेत रहेको उपेन्द्र यादव पक्ष अहिले बलियो छ। यादव पक्षले कार्यकारिणी समितिमा आफ्नो पक्षका
30 भन्दा धेरै सदस्य रहेको दावी गरेको छ। उता संसदीय दलमा पनि या त पक्षले आफ्नोतिर 17 सांसद रहेको जिकिर गरेको छ, तर आयोगले कार्यकारिणी समितिमा रहेको बहुमतका आधार जसपाको आधिकारिकता दिने निर्णय लिन लागेको छ।